श्रावणी शुक्ल एकादशी पुत्र एकादशी यसको पनि आज म लाइभ गर्न गइरहेको छु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अरहन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सौम्यम् ओ विददातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि वेदान्नो दरते जगन्निभवते भूगोलमुद्व्रीव्रते दैतान् धारयते बलिं छलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनिरतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषसे चरणारविन्दं त्यक्त्वा सुदूषितशिरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगाधरण्यं मायामृगं दैतेप्सितमन्मधावत् वन्दे महापुरुषसे चरणारविन्दम्। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादिद्रमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। श्रीकृष्ण चंद्र भगवान को जय जय होश। एकादशी महात्मा को जय जय होश। एकादशी को जय जय होश। फूलको सम्बन्धमा चाहिँ म कृपालजी महाराजको खबर के आफूलाई जे सजिलो छ त्यसको जडाउनु हुँदैन भन्छ नि। अथ श्रावण शुक्ल एकादशी व्रतकथा प्रारम्भते। युधिष्ठिरवाच श्रावणस्य शिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्णवाच शृणुष्व वहितो राजन् कथं पापहरां परां यस्य श्रावणमात्रेण वाजपेयफलं लभेत्। द्वापरस्य युगस्य दौ पुरा महिष्मतिपुरे राजपमयी जिताख्यातो राज्यं पालयति स्वयं पुत्रहीनस्य तस्यैव नर तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च यततोस्य सुतप्राप्तो कालो बहुतरो गतः न प्रास्तस्य सुतो राज्ञ सर्वसुखप्रदो नृणां दृष्ट्वात्मानं प्रभयसं राजा प्रचिन्तापरो भवत् सदोगत प्रजामध्ये इदं वचन ब्रवीत् इह जन्मनि भूलोका न मया पातकं कृतम् अन्यायोपाजितं वेपितं क्षिप्तं कोशे मया नहि ब्रह्मस्वं देवदेव द्रविणं न गृहीतं मया क्वचित् न्यासपहारो न कृत परस्य बहुपापद सुतपत् पालिता लोको धर्मेण विजिता मही दुष्टेषु पातिता दण्डो वधू बन्धुपुत्रो पमेष्वपि शिष्टा सुपूजिता लोका देशाचापि महाजना इत्वेवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमा कस्मान् मम गृहे पुत्रो न जातस्त द्विचार्यताम् इति वाक्यं द्विजा श्रुत्वा सुप्रजा सुपुरोहिता मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम् इतस्तस्तस्य पश्यन्तश्चामश्रमाणि ऋषिकेशेवितान् नृपर्ते हितं तमिच्छन्तो ददृशुर्मुनिसत्तमं तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहनं जितात्मानं जितक्रोधं जनातनं लोमसं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानं मनेक ब्रह्म संहितं कल्पे गते यस्य कस्मिन्नेकं लोभ विशीर्यते अतो लोमसनामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे या जग्मुस्तस्य सन्निधि यथान्यहं यथार्हं ते नमश्चक्ररुदोथितं विनया वनता सर्वे युचुश्चैव परस्परम् अस्मद्भाग्यवशादि सदेव प्राप्त यम मुनिसप्तमं तां तस्ता प्रणतान् दृष्ट्वा युवाच मुनिसप्तम
लोमसवाच किमर्थमिहं सम्प्राप्त कथयध्वं च कारणं मदर्शनालादगिराभा भवन्तु स्तुवते किमु असंशयं करिष्यामि भवतां यदि तं भवेत् परोपकृतये जन्म मादृशानां च न संशय जनऊचो पुरुषूयतामभिध्यास्यामो वयमागमकारणं संशय छेदनार्थाय तव सन्निधिमागता पद्मयोनि परतरस्त्वत् श्रेष्ठो न विद्यते अतः स कार्यवशात् प्राप्त समीपं वदतु वयं मयि जिन्मा नाम राजासु पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजापन्मन् पुत्रवत्तेन पालिता पुत्रहीन तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिता तप कर्तुं मिहायता मतिं कृत्वा तु तिष्ठि किं तस्य त्रस्यत्राज्ञवशात् दृष्ट्वा स्वत्वमस्माभिर्दिजोत्तमं महातं दर्शनेनैव कार्यसिद्धिर्भवे नृणाम् उपदेशं वद मुने राज्ञा पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं लोमसवाच पूर्वजन्मनि वैश्योद्यं धनधीनो निशंसकृत वाणिज्यकर्मणो निरतो ग्रामाद् ग्रामान्तरं भ्रमन् ज्येष्ठे मासि शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणो प्राप्ते ग्रामशिन्नी त्रिशाकुल रम्यं जलाशयं दृष्ट्वा जलपाने मनो ददौ सद्य सुता सवत्सा च धेनुस्तत्र समागत त्रिशा तुराता निदाधार्ता तस्य प्रचाप पपौतु सा पिबन्ति बार इति सप्तमसौ स्वयं पपौ कर्मण्यस्तस्य पापेन स पुत्ररहितो नृपा पूर्वजन्म कृतात् पुण्यात् प्राप्तं राज्यमकण्टकं जनाऊचु पुण्यात्मापं क्षयं यस्ति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत् तया यथा भवत् प्रसादेन पुत्रोस्य भविता तथा लोमसवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुतं तद्व्रतं जना यथा विधि यथा न्यायं यथोक्तं जागरान्वित तस्य पुण्यं सुविमलं देयं नृपतये जना एवं कृते सुनीयतं राज्ञपुत्रो भविष्यति श्रुत्वैतल्लोमसवचस्तं प्रणम्यं द्विजोत्तमं प्रजग्मुष स्वगृहासु गृहान् सर्वे अशोत फुल्लविलोचना श्रावणं तु समासाद्य स्मृत्वा लोमसभाषितं राज्ञा सह व्रतं चक्रु ये सर्वे श्रद्धा समन्विता द्वादशी दिवसे पुण्यं ददर्नृपतये जना दत्ते पुण्यं तु सा राज्ञी सर्वगर्वमा मादत्य सुवनं प्राप्ते प्रसवकाले सा सुखुपे पुत्र मूर्जितम् एव मेघा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्य सुखमिच्छद्भिर्ह्यत लोके परत्र च श्रुतमाहात्म्य मे तस्य सर्वपापैः प्रमुच्यते इह पुत्र सुखं प्राप्य परत्र सर्वलो तिल भवेत् इति श्री भविष्योत्तर पुराणे श्रावण शुक्ल पुत्रिकादशी व्रत महात्म्यं सम्पूर्णं श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अब पुत्रदा एकादशीको कथा वाचन प्रारम्भ हुन्छ। युधिष्ठिर सोध्छन्, हे मधुसूदन, श्रावण शुक्ल पक्षमा के नाम कि एकादशी हुन्छन्? प्रसन्न भएर हजुर मलाई त्यो भन्नुहोस्। श्रीकृष्णले भगवान उत्तर दिनुहुन्छ, हे राजन, म पाप हरण गर्ने भएकी उत्तम कथा भन्दछु, तिमी सावधान भएर सुन। यिनको श्रवण गर्नाले मात्र वाजपेय यज्ञको फल प्राप्त हुन्छ। अघि द्वापर युगको आदिमा महिजित नामका राजा महिष्मतीपुरीमा राज्य गर्दथे। तिनी पुत्रहीन हुनाले त्यो राज्य तिनका निमित्त सुखदायक भएन, किनकि अपुत्र पुरुषलाई यस लोक परलोकमा सुख हुँदैन। पुत्र प्राप्तिका निमित्त यत्न गर्ने भएका ती राजाको धेरै काल व्यतीत भयो, परन्तु सम्पूर्ण सुख दिने भएको पुत्र रत्नको प्राप्ति भएन। आफ्नो वृद्ध अवस्था नजिक आएको देखेर राजा चिन्तामा परेर एक दिन सभामा बसेर प्रजाहरूलाई सोध्न लागे कि, हे प्रजा हो, यस जन्ममा त मैले केही पाप गरेको थिइनँ तथा अन्यायले उपार्जन गरेको धन पनि मेरो कोष ढुकुटीमा छैन। मैले देवता र ब्राह्मणको धन कहिल्यै पनि ग्रहण गरिनँ। फेरि धेरै पाप दिने भएको अर्काको नासो पनि पचाएको थिइनँ।
धर्मद्वारा पृथ्वी जितेर पुत्र समान प्रजाको पालन गरेको थिएँ तथा भाइ र पुत्र समान भएका ती पनि दुष्ट मनुष्यलाई उचित दण्ड दिन्थे। यदि शत्रु छ भने त्यसको पनि पूजा गर्ने। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्म मार्गमा हिँड्दा पनि मेरो घर पुत्रहीन छ, त्यसकारण यसको विचार गर्नुहोस्। राजाको यस्तो वचन सुनेर प्रजाहरू र पुरोहित समेत समस्त ब्राह्मणहरू राजाको हित विचार गरेर सबै सघन वनमा गए। अरू चारैतिर ऋषिहरूले आश्रमको खोज गर्न लागे। तिनीहरूले राजाको हितको इच्छाले घोर तपमा तत्पर चिदानन्द निराहार जितात्मा जित क्रोध सनातन धर्म तत्त्वलाई जान्ने सम्पूर्ण शास्त्रमा विशारद भएका ब्रह्माको समान दीर्घायु भएका महात्मा लोमसलाई देखे। एक कल्प व्यतीत भएपछि जसको एक लोम अर्थात् रौँ उखेलिन्छ, त्यसकारण त्रिकाल जानने महामुनिको लोमस नाम भयो। ती मुनिलाई देखेर हर्षपूर्वक तिनका समीपमा गए। अरू सबैले यथोचित नमस्कार गरेर नम्रतापूर्वक परस्परमा भन्न लागे कि हामीहरूले भाग्यद्वारा उत्तम मुनि पायौँ। अनि तिनीहरूलाई आएको देखेर मुनिले पनि भने कि तिमीहरू कहाँ यहाँ के कारणले आएका हो, त्यो कारण भन। मेरो दर्शनद्वारा प्रसन्न भएर तिमीहरू किन मेरो स्तुति गर्छौ? निसन्देह म तिमीहरूको हित गर्नेछु। मेरो जन्म परोपकारका निमित्त भएको हो, यसमा केही शङ्का नगर। मुनिको यस्तो कुरा सुनि तिनीहरूले भने हामी आउनको कारण भन्दछु, सुन्नुहोस्। मनको शङ्का दूर गर्नका निमित्त आएका छौँ। ब्रह्माभन्दा अधिक श्रेष्ठ हुनुहुन्छ, हजुरभन्दा श्रेष्ठ कोही छैन, यसकारण हामी हजुरका निकट आएका छौँ। यी मैजित नामक राजा पुत्रहीन छन्। हे ब्राह्मण, पुत्र समान पालन गरिएका हामी उनैका प्रजा हौँ। पुत्र रहित तिनलाई देखेर तिनको दुःखले हामी अत्यन्त दुखी छौँ। हे द्विजोत्तम, नैष्ठिकी बुद्धि गरेर यहाँ तपस्या गर्न आएका छौँ। तिनीहरूको भाग्यले हामीलाई हजुरको दर्शन प्राप्त भयो। महापुरुषको दर्शनले मनुष्यको कार्य सिद्धि हुन्छ। हे मुनि, यस्तो उपदेश गर्नुहोस् कि राजाको पुत्र उत्पन्न होस्। तिनीहरूको यस्तो वचन सुनेर एक मुहूर्त ध्यान गर्नुभयो। त्यसपछि त्यस राजाको पूर्वजन्म विचार गरेर मुनि भन्नुहुन्छ, यी राजा पूर्वजन्ममा वैश्य थिए, धनहीन हुनाले दुष्कर्म गर्दथे, गाउँ गाउँमा घुमेर वाणिज्य कर्म व्यापारमा मग्न भए। अरू एक समयमा ज्येष्ठ महिनाको शुक्ल पक्षमा द्वादशीका दिन मध्याह्न कालका समयमा गाउँको सीमामा प्यासले व्याकुल भएर सुन्दर जलाशयलाई देखेर जल पिउने इच्छा गर्न लागे। त्यसै समयमा तुरुन्त बिहाएकी बाछाले शहीद भएकी गाई त्यहाँ आएर जो कि घामले पीडित र प्यासले व्याकुल भएकी थिइन्, जल पिउन लागिन्। त्यसले तिनलाई हटाएर स्वयं त्यहाँ जलपान गर्यो। त्यस कर्मको पापले यी राजा पुत्रहीन भए, परन्तु पूर्वजन्ममा गरेको प्रभावले अकण्टक राज्य प्राप्त गरे। तब तिनीहरूले भने, हे मुनि, पुराणादिमा सुनिन्छ कि पुण्य गर्नाले पाप नाश हुन्छ, त्यसकारण जुन कर्म गर्नाले पाप नाश हुन्छ त्यो उपदेश गर्नुहोस्। जुन कर्म गर्नाले हजुरको प्रसादले यिनको पुत्र होस् त्यसै भन्नुहोस्। लोमस मुनि भन्नुहुन्छ कि श्रावण शुक्ल पक्षमा पुत्रदा नामकी प्रसिद्ध एकादशी तिथि हुन्छन्। सम्पूर्ण तिमीहरू न्याय र विधिपूर्वक जागरण सहित तिनको व्रत गर। अरू त्यसको निर्मल पुण्य राजालाई देऊ। यस्तो गर्नाले अवश्य राजाको पुत्र हुनेछ। लोमस मुनिको यस्तो वचन सुनेर तिनलाई प्रणाम गरी आनन्दले विकसित नयन भएका सबै तिनीहरू आफ्ना आफ्ना घर गए। अरू श्रावण महिना प्राप्त भएपछि लोमसको वचन स्मरण गरेर राजा सहित सबैले व्रत गर्दा भए। अरू त्यस पुण्यलाई द्वादशीका दिन सबैले राजालाई दिए। फेरि त्यो पुण्यदान दिएमा रानीले सुन्दर गर्भ धारण गरिन्। अरू प्रसव काल भएपछि पराक्रमी पुत्र उत्पन्न भयो। हे नृपश्रेष्ठ, यस्ता प्रकारले यो एकादशी पुत्रदा नामले प्रसिद्ध छन्। यह लोक र परलोकमा सुख इच्छा गर्नेहरूले यिनको व्रत अवश्य गर्नुपर्दछ। यिनको महात्म्य सुन्नाले समस्त पाप छुट्दछ। यस लोकमा पुत्रको सुख र परलोकमा स्वर्ग प्राप्ति हुन्छ। यति कुराहरू भविष्योत्तर पुराणमा बताएका श्रावण शुक्ल पक्ष एकादशी पुत्रगदा एकादशीको महात्म्य भविष्योत्तर पुराणमा बताएको कुरा र श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको कुरा र लोमस ऋषिले राजाको पुत्र उत्पादन गर्नको लागि बताइएका प्रजाहरूलाई बताइएका कुरा यहाँ पनि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुम्बिन्ददेव्यैस्तवैर्वेदैः शङ्खपदोपनिषदैर्गायन्ति यं सामगा ध्यानादवस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यस्सन्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। दिवाय तस्मै नमः। ओम यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अरहन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सौम्यमो विददातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नो धरते जगन्निवहते भूगोलमुद्व्रीव्रते दैतान् धारयते बलिं चलयते छत्रं चयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छन् मूर्छयते दशा कृषिकृते कृतनाय तुभ्यं नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पोद्रमादिद्रमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। हरि ओं जन्येन जमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं महिमान सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मंत्र पुष्पम समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय हो। संपूर्ण देवी देवताहरू को जय जय हो। श्री लक्ष्मीनारायण भगवान को जय जय हो। एकादशी महात्मा को जय जय हो। श्री कृष्णचंद्र भगवान को जय जय हो। आज को आनंद को जय जय हो। अपना गुरुहरू को जय जय हो। जय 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 श्री राधे श्याम हर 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 महादेव शंभो कैलाशपते। त्यति खोलामा त्यति